नमस्कार। कार्यक्रम सेरोफेरोको 221औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी नेपालमा लाखौंको गुलाब आयात, शैक्षिक स्तर सुधार्न स्वयंसेवी युवाहरूको प्रयास र नेपालमा रेडियो तालिमको अवस्था लगायतका सामग्री देखाउनेछौँ। हाम्रो राष्ट्रले धेरै छुट्टीहरू बोकेको छ। पहिला भुइँचालोको, त्यसपछि नाकाबन्दीको, त्यसपछि संविधान आएको र यस्तै अन्य छुट्टीहरूमा हाम्रो साल चलिरहेको छ र हामी विद्यार्थी भने जसरी पनि स्कुल आएर पढिरहेछौँ, तर हाम्रो सरकारी कार्यालयमा भने ओभरटाइम गर्नुको सट्टा झन् शोक मनाउँदै छुट्टी लिइरहेका छन्। र अर्को कुरा, हाम्रो घरतिर अहिले बत्ती सत्ती नै हुँदैन र क्यान्डलको पनि अभाव छ। अनि यस्तो बेलामा चाहिँ सरकारी कार्यालयमा चाहिँ 24 आवर्स इलेक्ट्रिसिटी छ। बरु त्यो वेस्ट भएको इलेक्ट्रिसिटी हाम्रो घरतिर सप्लाई गऱ्यो भने कमसेकम हामी विद्यार्थीहरू पढ्न त सक्छौँ। बिदाको बेलामा सरकारी कर्मचारीहरूले अब बिदा नलिकन काम गरेर चाहिँ अब अहिले भएको भूकम्प लोड सेडिङहरूलाई चाहिँ के सहयोग गर्न सकिन्छ गर्नु पर्यो। बिदा नलिकन अब हामी विद्यार्थीहरूको लागि पनि लोड सेडिङ हुन नदिएर विभिन्न व्यवस्थाहरू गर्नु पर्यो। सरकारी कर्मचारीहरूले पनि सबैलाई समान हुने गरी चाहिँ विभिन्न व्यवस्थाहरू मिलाउनु पर्यो। यस्तै हो। र जुन हाम्रो स्कुलको एक्स्ट्रा टाइम छ त्यस्तै सरकारीमा पनि एक्स्ट्रा टाइम गर्न सकिन्छ। सपोज अब कुनै सेवाग्राही यति बेलादेखि यति बेलासम्म बिजी हुन्छ भनेपछि ऊ एउटा समयमा ऊ फ्री हुन्छ होइन। हाम्रो देशमा त विभिन्न किसिमका मानिसहरू बसोबास गर्छन्, विभिन्न किसिमका मानिसहरू हुन्छन्, उनीहरूको छुट्टै समय हुन्छ। त्यस्तै सरकारले सोच दिनु पर्यो, जनताहरूको बारेमा सोच दिनु पर्यो। र हामीले बिदा परेको बेलामा बिदाकोमा पनि पढ्नु परेछ भने उनीहरूले पनि केही समय रातिमा वा दिउँसोमा अलिकति समय निकालेर केही काम पनि गर्न सक्छन्। उनीहरूले भएको नाकाबन्दीले कारणले अहिले धेरै मान्छेहरूले खाना पकाउन र केही गर्न पाएका छैनन्। तिनीहरूले त्यसो सरकारी कामदारहरूले राम्रोसँग काम गऱ्यो भने यसको सहज त भइसक्यो, तर अझ राम्रोसँग छिटो र भरपर्दो रूपमा सहज हुन सक्छ। जसरी हाम्रो एक्स्ट्रा क्लासहरूको लागि बिदामा पनि स्कुल अटेन्ड गर्छौँ नि, त्यस्तै गरेर सरकारी कर्मचारीहरूले पनि बिदाको दिन पनि अफिस टाइम नहोला तर केही समयको लागि भए पनि अफिस गएर आफ्नो ड्युटीहरू गर्नुपर्छ। अनि अब रेगुलर डेजहरूमा पनि धेरै नभए पनि केही समय भए पनि अलिकति बढाएर त्यसलाई अफिसमा बिताउन सकिन्छ। अनि जति काम अफिसमा गर्छन् सरकारी काम कहिले जाला घाम भन्ने नगरे जस्तै जति टाइम अफिसमा बिताउँछ त्यतिखेर अफिसमा बिताएको टाइम चाहिँ राम्ररी युटिलाइज गर्नुपर्छ। अस्ति भर्खरै देशका निकै सम्मानित नेताज्यू सुशील दाको निधन भयो। सायद उनको निधनमा शोकको रूपमा छुट्टी नदिई ओभरटाइम गरेको भए सायद उनको आत्माले हामीलाई आशीर्वाद दिन्थ्यो होला। बालबालिकासँगै हामी सबैले भोग्ने समस्या धेरै छन्। हप्तै पछि थपिने लोडसेडिङको समयावधिले जनजीवन झनै प्रभावित पारेको छ। वैकल्पिक ऊर्जाको प्रवर्धन र विकास गर्न गएको हप्ता एक छलफल भयो। वैकल्पिक ऊर्जाको महत्त्व धेरै हुँदाहुँदै पनि काम थोरै पनि भएको छैन भन्ने पनि कुरा। अब यो किन काम थोरै भएको छैन भन्दाखेरि वैकल्पिक ऊर्जामा राजनीति बढी भयो भन्ने भएको छ। मन्त्रालयबाट कता के नमिलेको कुरा पनि आएको छ। त्यसपछि तपाईहरुको बीचमा पनि धेरै समस्याहरू त छैन, तर केही न केही समस्याहरू कता न कता के नमिलेको जस्तो पनि आइराखेको छ। त्यसैले आज म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, यो यसरी एउटा कार्यक्रम गर्दाखेरि मन्त्रीजीलाई बोलाउने, सचिवजीलाई बोलाउने, अन्य पदाधिकारीलाई बोलाउने र यो फर्मालिटी पूरा मात्रै गर्ने होइन कि यसबाट कामको सुरुवात कसरी गर्ने भन्ने तर्फ पनि सबैको ध्यान जान जरुरी छ। र म तपाईहरुलाई यही आग्रह गर्छु, नेपालको नवीकरणीय ऊर्जाको एनर्जी मिक्समा तपाईको लेस देन 1% अहिले 10 वर्षको टाइममा हामी भन्न सक्छौं, गर्वका साथ भन्न सक्छौं हैन। झन्नै 2% को हाराहारीमा हाम्रो टोटल एनर्जी मिक्समा हाम्रो कन्ट्रिब्युसन छ। नम्बर 2, अघि हाम्रो शंकर सर यहाँ हुनुहुन्न, शंकर सर चाहिँ सम्मानित व्यक्ति हुनुभयो हैन। हाम्रो भोला सर हुनुहुन्छ, रमेश सरहरू लगायतको टिम
होइन अजय सर पनि यहाँ देख्दै थिएँ मैले। यो लगायतको टिमले नेपालको नवीकरणीय ऊर्जा विशेष गरी हाइड्रो पावरमा हामीले गरेको यहाँको चाहिँ प्रविधि इम्प्लिमेन्टेसन मोडल, तपाईँको चाहिँ सर्भिस डेलिभरी मोडल अरू देशमा होइन रेप्लिकेट गरेको यो चाहिँ एसिया, इस्ट एसिया, अफ्रिकाका मुलुकहरूमा यो मोडललाई चाहिँ रेप्लिकेट गराएको छ। त्यसको लागि चाहिँ हामी गर्व गर्नै पर्छ। अब यो अघि अलिकति कुरा नै लास्ट इयरको मैले प्रोग्रेस हेरेँ भनेदेखि हाइड्रो पावरमा अहिलेको हिस्ट्रीमा होइन 4400 किलोवाट चाहिँ तपाईँको हिस्ट्रीमै नभएको काम पनि त हामीले यो लास्ट इयर गर्यो। अहिले पनि म त के भन्छु भने देयर आर इस्युज, सो मेनी इस्युज, बट स्टिल होइन वी आर कमिटेड टु इम्प्रुभ द सेक्टर। एउटा यो हिसाबमा चाहिँ म तपाईँहरूलाई चाहिँ यो गर्व गर्छु। तपाईँहरूले मान्नुहुन्छ मलाई थाहा छ। प्रत्येक नेपालीको घरमा बत्ती बाल्नुपर्ने दायित्व तपाईँहरूको काममा छ भन्ने बुझ्नु पर्यो। अहिले मन्त्रालय यस्तो अवस्थामा गुज्रिरहेको छ कि कुरा बढी भएको छ, काम कहीँ पनि भएको छैन। त्यसले म बसी कुरा गर्न थालेँ। अब यसलाई फेरि बुझ्नेले राम्रो बुझ्छ, नबुझ्नेले कति राम्रो बुझ्छ मलाई थाहा छैन। हाम्रो मन्त्रालयसँग सम्बन्ध प्राप्त गरेका 3वटा विभागहरू छन्। त्यसमध्ये सबैभन्दा प्रमुख विभाग भनेको यो एपिसी हो। यसको काँधमा जिम्मेवारी छ। अहिलेको ऊर्जा सङ्कटको बेलामा यसले धेरै काम गर्नुपर्ने हुन्छ र यसले काम गरिरहँदाखेरि योसँग सम्बन्ध रहेको तपाईँहरूले पनि दिन दुगुना रात चौगुना काम गर्नुपर्ने बेला छ। तर यस्तो बेलामा के मिलेर हो, के नमिलेर हो, के कुराको समस्याले हो, यो अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यो सबै अवस्थालाई महसुस गरेर मन्त्रालयले अब सचिवजीले यो प्रक्रिया अगाडि बढाउनु हुनेछ र छिटो छरितो गर्नका निम्ति काम अगाडि बढाउनु हुनेछ। गर्ने ठाउँ छ भने सुपरफास्ट ट्र्याकबाट काम गर्न लगाउने हो। पैसाको चिन्ता नगर्नु साथीहरू, मन्त्रालयमा म छु। हामीलाई लागेको कुरा के हो भने हामीले कुनै पनि समस्याको समाधान टुप्पाबाट भन्दा पनि त्यसको जरा नै पहिलाएर समाधान गर्नलाई पहल गर्नुपर्छ। सम्बन्धित निकायले त्यसको समस्या अल्पकालीन होइन दीर्घकालीन तरिकाले दीर्घकालीन सोचबाट चाहिँ समस्या समाधानको लागि चाहिँ उचित पहल गर्नुपर्छ भन्ने हाम्रो चाहिँ वैकल्पिक जुन यो जल तथा ऊर्जा परामर्शदाता सङ्घको चाहिँ मान्यता रहेको छ। र अहिले हामीले सरसर्ती हेर्दाखेरि प्राय जसो कार्यक्रमहरू चाहिँ अल्पकालीन एकदम क्षणिक ढङ्गले गर्ने किसिमका हामीले चाहिँ मनन गरिरहेका छौँ। यसलाई दीर्घकालीन रूपमा लैजानको लागि चाहिँ हामीले परामर्श दिनको लागि चाहिँ हामी तयार छौँ। आफ्ना भविष्यका सन्ततिलाई साक्षी राखेर तपाईँहरूले काम गर्नु बेला भएको छ। मबाट निरन्तर रूपमा तपाईँहरूलाई सहयोग छ। म तपाईँहरूको साथमा छु। ऊर्जामा मात्र होइन, हामी त माया दर्शाउन पनि परनिर्भर रहेछौँ। प्रेम दिवसका दिन प्रेम जोडीले साटासाट गर्ने गुलाबको फुल पनि भारतबाट ल्याउनुपर्छ। हेरौँ एक रिपोर्ट। एकै दिनमा 50 लाख रुपैयाँको प्रेम आयात भएछ, त्यही पनि फागुन 2 गते आइतबारकै दिनका लागि मात्र। आयात गरिएको सबै प्रेम आफूलाई राष्ट्रवादी र आत्मनिर्भर भन्न रुचाउने नेपालीहरूकै लागि हो। त्यो पनि भारतबाटै आयात भएको हो। अनि यही आयात गरिएको रातो गुलाब दिएर फेब्रुअरी 14 तारिकमा धेरैले आफ्ना नजिकका प्रियजनसँग माया साटे। फागुन 2 गते आइतबार परेको भ्यालेन्टाइन डेमा गिफ्ट तथा फुल पसलहरूमा ग्राहकहरूको भिड देखियो। यसबाट अनुमान गर्न सकिन्छ प्रेम दिवसले नेपालमा बिस्तारै जरा गाड्दैछ। प्रेमको प्रतीक रातो गुलाब पाउनेहरू खुसीले रमाए। 2-4 दिन अघिसम्म नेपाललाई अघोषित रूपमा नाकाबन्दी गर्ने भारततिर पैसा गएकोमा उनीहरूले कति पनि पछुतो मानेनन्। भारतबाट पनि आउँछ, यहाँबाट पनि। अब जस्तो यहाँको प्रोडक्टमा अगर कमी छ भने, त्यति पुगेन भने फेरि थुप्रो डिमान्ड भयो भने भारतबाट नै सबभन्दा बढी रोज चाहिँ यो भ्यालेन्टाइन डेमै नै बढी जान्छ। परनिर्भर छौँ, यो कुरा यसपालिको नाकाबन्दीका बेला देखिसकिएको छ। नाकाबन्दी कायमै रहेको भए सायद प्रेमीहरूले यसरी रातो गुलाब दिन समेत पाउने थिएनन्। अनि उनीहरूका लागि यसपालिको प्रेम दिवस
खल्लो हुने थियो र भित्रभित्रै भन्ने थिए हामी आत्मनिर्भर बन्नुपर्छ, विदेशमा उत्पादन भएको सामान किन्न छाड्नुपर्छ, देशभित्रै उत्पादन बढाउनुपर्छ। राजनीतिक दलका लागि त राष्ट्रवाद ठुलै मुद्दा बन्ने गर्छ, तर अहिलेसम्म कुनै राजनीतिक दलले पनि 50 लाख मूल्य पर्ने गुलाब उत्पादन गर्ने सिप आफ्ना कार्यकर्तालाई सिकाउन सकेका छैनन्। अनि नाकाबन्दीको असर जताततै पर्ने नै भयो। भारतबाटै आउँछ तपाईँको दिल्ली कलकत्ता यो कारण के भयो थाहै छैन यसपालि। यो नाकाबन्दी भूकम्प कारणबाट होला किन पहिलो सालको धेरै राम्रो। व्यापार आधा घटेकै हो, तर एक दिनका लागि विदेशबाट 50 लाख रुपैयाँको फुल ल्याउनुभन्दा देशभित्रै 5 लाखको उत्पादन गर्न सके अर्थतन्त्र उभो लाग्नेछ। नत्र हामीले साटेको मायाको नाफा भने अरूले नै खानेछन्। राष्ट्रवाद सबैले बोल्ने लोकप्रिय शब्द मात्र बन्नेछ। अनि आत्मनिर्भर भयौँ कि भएनौँ भनेर जाँच्न फेरि अर्को नाकाबन्दी नै कुर्नु परेछ, जुन बेलासम्ममा हामी टाउको उठाउनै नसक्ने भइसकेका हुनेछौँ। ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयको शैक्षिक स्तर माथि उठाउन स्वयंसेवी युवाहरूको प्रयास सफल भएपछि यो अभियानमा थप 45 जना युवा जुटेका छन्। चन्दन कुमार मण्डलको रिपोर्ट। सुस्मिता दाहाल र उनका केही साथीले पानी तान्ने पम्प र ढोकाको विद्युतीय घन्टी आफ्नै कक्षा कोठामा बनाएर गएको हप्ता काठमाडौँको एक प्रदर्शनीमा लिएर आए। सामान्यतया गाह्रो मानिने विज्ञान विषय र यसका प्रयोगहरू उनलाई भने सजिलो लाग्छ। त्यही भएर होला स्टलमा राखिएका उपकरणहरूले कसरी काम गर्छ भनी उनी फरर भन्न सक्छिन्। ललितपुर दलचोकीको गोठफन्ज्याङ उच्च माध्यमिक विद्यालयमा कक्षा 8मा सुस्मितासँगै पढ्ने सुदर्शन घिमिरेले भने ट्रान्सफर्मरबाट बिजुली घरसम्म आउने प्रक्रिया देखाए। सुस्मिता र सुदर्शन जस्तै ललितपुर, सिन्धुपाल्चोक र धनुषाका विभिन्न विद्यालयबाट आएका करिब 65 जना विद्यार्थीहरूले यसरी नै आफ्ना कलाकृति, विज्ञानका प्रयोग र हस्तकलाका सामग्री प्रदर्शनीमा राखे। यी विद्यार्थीहरूबीच एउटा कुरा साझा थियो, सबै दुर्गम सामुदायिक विद्यालयबाट आएका हुन् र यो प्रदर्शनीले सजिलै यी सामुदायिक विद्यालयका विद्यार्थीहरूको कक्षा कोठाको क्रियाकलाप, शिक्षा ग्रहणको तौर तरिका र अन्य सामुदायिक विद्यालयहरू भन्दा फरक रहेको भान गराउँथ्यो। सामुदायिक विद्यालयहरूमा विरलै देखिने यस्ता गतिविधिहरूको पछाडि भने टिच फर नेपालबाट गाउँका विद्यालयमा पढाउन पुगेका स्वयंसेवक शिक्षकहरूको योगदान छ। ती शिक्षकहरूको पढाउने सृजनात्मक शैलीको परिणामको एकमात्र उदाहरण हो यो प्रदर्शनी। प्रदर्शनीपछि पालो सांस्कृतिक कार्यक्रमको। तामाङको बाहुल्यता रहेको ललितपुरको सिमलेका विद्यार्थीहरूले कक्षा कोठामा कसरी अङ्ग्रेजी पढ्न लेख्न सिके देखाउन त्यहाँका शिक्षक नुवाङ शेर्पाले अनौठो तरिका अपनाए। ती विद्यार्थीले गीतका माध्यमबाट अङ्ग्रेजी सिके र कार्यक्रममा 3 भाषामा गीत गाएर सबैलाई मन्त्रमुग्ध बनाए। यहाँ सहभागी भएका धेरै विद्यार्थीहरू पहिलो पटक काठमाडौँ आएका थिए। तैपनि सयौं मानिसहरूका अगाडि उनीहरूले सजिलै आफ्नो प्रतिभा प्रदर्शन गरेका थिए। धनुषाबाट आएका विद्यार्थीहरूको टोलीले त मैथिली भाषाको गीत गाएर सबैको वाइ वाइ बटुले।
कार्यक्रमको मुख्य आकर्षक भने भूकम्पबाट सबैभन्दा बढी प्रभावित जिल्ला सिन्धुपाल्चोकका विद्यार्थीहरूले छायामा देखाएको नाटक रह्यो। भूकम्पले गरेको जनधनको क्षति, यसले बालबालिकामा पारेको असर र भूकम्पलाई बिर्सेर अगाडि बढ्नुपर्ने सन्देश बोकेको नाटकले धेरैलाई भावुक बनायो। Thousands of children who have lost their families in war, natural disaster, conflict. But we need to be optimistic. We need to believe that there is a sunny day after the darkest night. साङ्गाचोक सिन्धुपाल्चोकको जनविकास माध्यमिक विद्यालयका विद्यार्थीले प्रस्तुत गरेको परिवर्तन आफैबाट नाटकले सबैलाई सोच्न बाध्य बनायो। व्यङ्ग्यात्मक शैलीमा नाटकले हाम्रा ससाना आवश्यकताका लागि छिमेकी देशको मुख नताकेर आफै आत्मनिर्भर बन्न प्रेरित गर्ने सन्देश बोकेको थियो। यसरी पढाइ बाहेकका अतिरिक्त क्रियाकलापबाट टाढै रहने सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई सृजनात्मक शिक्षण शैलीबाट पठन पाठन गराए उनीहरूको प्रतिभा प्रस्फुटन गर्न पाउने अवसर भने टिच फर नेपालले जुराएको हो। नेपालका सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर उकास्न युवाहरूलाई परिचालन गर्ने अभियान हो टिच फर नेपालको। यो अभियान अन्तर्गत कम्तीमा स्नातक तह उत्तीर्ण गरेका युवाहरूले ललितपुर, सिन्धुपाल्चोक र धनुषाका दुर्गममा रहेका सामुदायिक विद्यालयहरूमा गएर पढाउँछन्। 2070 सालमा ललितपुरका 16 विद्यालयमा स्वयंसेवी शिक्षक पठाएर थालिएको टिच फर नेपालको यो प्रयास सफल हुँदै गएको छ। टिच फर नेपालका स्वयंसेवी शिक्षकहरू पुगेका विद्यालयमा एसएलसीको नतिजामा सुधार आएको छ। अहिले ललितपुर, सिन्धुपाल्चोक र धनुषाका 32 विद्यालयमा स्वयंसेवक शिक्षकहरू पढाउँदैछन्। गएको मङ्गलबार टिच फर नेपालले नयाँ 45 स्वयंसेवीलाई यो अभियानमा समावेश गरेको छ। 555 जना निवेदकबाट छानिएका यी युवाहरूले अबको 2 वर्ष दुर्गमका विद्यालयमा गएर गणित, अङ्ग्रेजी र विज्ञान विषय पढाउनेछन्। नयाँ स्वयंसेवी शिक्षकहरूलाई 2 वर्ष विद्यालयमा पढाइसकेका साथीहरूले दियो हस्तान्तरण गरेर स्वागत गरेका थिए। अब ग्रामीण भेगमा शिक्षाको ज्योति पुर्याउने जिम्मेवारी यी युवाहरूको काँधमा छ। ग्रामीण क्षेत्रमा स्वयंसेवी युवाहरूले शैक्षिक क्षेत्रमा पुर्याएको योगदान जस्तै विगत 2 दशकदेखि रेडियोले नेपालका गाउँ-गाउँसम्म सूचना र शिक्षा पुर्याइरहेका छन्। तर ती रेडियोमा काम गर्ने जनशक्तिका लागि आवश्यक तालिमको अवस्था कस्तो छ त? विक्रम नेउपानेको रिपोर्ट। काङ्ग्रेसले खोलेकालाई पनि नचाहिने, एमालेकोलाई खोलेकालाई पनि नचाहिने, माओवादीले खोलेकालाई नचाहिने, किनभने आफ्ना आफ्ना पार्टीका आफ्ना आफ्ना पत्रकार युनियनहरू छन्, विङहरू छन्, तिनीहरूले नै ट्रेन्ड गरिहाल्छन्। अनि जसले एकदम चाहिँ लहै लहैमा खोलिया छ त्यसले एकदम चाहिँ त्यो मान्छेलाई म लामो टाइमसम्म होल्ड गरेर राख्छु, यस्तो खालको रेडियो बनाउँछु भनेर कुनै प्लान बनाएर सिस्टमेटिक तरिकाले खोलिया त्यति देखिँदैन। र त्यहाँ आउने मान्छेहरू 6 महिना पछाडि हिँड्छन् भन्ने कुरा ऊ ढुक्क भएरै मान्छेलाई लिन्छ भनेदेखि उसले किन एकदम चाहिँ राम्रो तालिम प्राप्त मान्छे ल्याएर टाउको दुखाएर पैसा दिदी मान्छे राख्छ। त्यसैले मलाई मेरो आफ्नो चाहिँ आजकल के छ भनेदेखि यो तालिम नै चाहिन्छ र रेडियो चलाउनका लागि।
गैर सरकारी संस्थाहरूले प्रदान गरिरहेका छन्, उत्पादन गृहहरूले प्रदान गरिरहेका छन्, छात्र संस्थाहरूले प्रदान गरिरहेका छन्, अनि कतिपय चाहिँ निजी संस्थाहरू रेडियो उद्घोषण अथवा अरू खालका तालिम दिने भनेर टेक्निकल इन्स्टिच्युटहरू खुलेका छन्, उनीहरूले पनि दिइरहेका छन्। रेडियो स्टेसन आफैले पनि आयोजना गर्छन् बेला बेलामा स्थापना गर्दा, र पछि पनि जनशक्ति चाहियो भने या अरू केही कारणले पनि उनीहरूले आयोजना गर्छन्। इन हाउस ट्रेनिङहरू पनि भइरहेका छन् रेडियोहरूमा। र अहिले पछिल्लो समयमा चाहिँ विषयगत सरकारी कार्यालयहरूले पनि रेडियो पत्रकारहरूलाई तालिमहरू आयोजना गर्न थालेका छन्, जस्तो कृषि कार्यालयले, पशु कार्यालयले, त्यो खालका तालिम संस्थाहरूले पनि गर्छन्। सबै जुन एनजिओले पनि तालिमै गर्नुपर्ने र सरकारले पनि तालिमै गर्नुपर्ने। कृषि मन्त्रालयका पत्रकारिता तालिम दिन हिँड्ने हो, हास्यास्पद कुरा त गर्नु हुँदैन नि त। त्यसैले हामी सबै नै तालिम गर्दै हिँड्ने, त्यो पनि पत्रकारिता तालिम कृषि मन्त्रालयले। हास्यास्पद कुराहरू त्यहाँबाटै देखा पर्छन्। म्यानेजमेन्टलाई चाहिँ के लाग्छ भने उनीहरूको त लगानी लागेको हुन्छ, त्यहाँनिर लगानी लागिसकेपछि उनीहरूलाई चाहिँ कसरी राम्रो प्रोग्राम बनाउने होइन, कसरी फाइदा छिटो छिटो लिने अनि आफ्नो लगानी उठाउने भन्नेतिर मात्रै जाँदो रहेछ क्या दिमाग। अनि त्यहाँदेखि उनीहरू आउने, अनि यति बजेदेखि यति बजेसम्म चाहिँ तपाईँ किन यहाँनिर अफिसमा हुनुहुन्न थियो भन्ने। अनि त्यो बाहिरको काम चाहिँ देख्नै नदेख्ने क्या। जब चाहिँ मेटेरियल्सहरू कलेक्सन गर्न गइन्छ, त्यसलाई एडिट गरिन्छ, त्यो काम चाहिँ उनीहरूले देख्नै नदेख्ने। एउटा 1 घन्टाको प्रोग्राम बनाउनका लागि चाहिँ 3 दिनसम्म यो परिश्रम गरिरहेको हुन्छ, त्यो चाहिँ देख्नै नदेख्ने। अनि त्यही हो क्या, जुन ट्रेनिङ गरेर पनि फ्रस्ट्रेसन भएर जान्छन्। ट्रेनिङ प्राप्त गर्ने चाहिँ मेन पावर चाहिँ किन चाहिँ त्यो उस स्टेसनमा रहँदैनन् भन्दाखेरि चाहिँ त्यही हो, एकदमै फ्रस्ट्रेट गराउने। उनीहरूले चाहिँ कचकच गरिराख्ने, तपाईँलाई चाहिँ आधी घन्टाको प्रोग्राम गराउन चाहिँ यत्रो घन्टा लाग्छ भन्ने। त्यही भएर चाहिँ म्यानेजमेन्टमा चाहिँ एकदमै ट्रेनिङ आवश्यकता पर्छ होला जस्तो लाग्छ। फाइनेन्सरलाई किन खोलेको भन्ने कुरो थाहा छैन। अनि खोल्ने मान्छे एकदम चाहिँ आफ्नो सर्टेन इगोका लागि खोलिएको थियो, त्यो उसको इगो पुरा भइहाल्यो, उसलाई खुलेर बजेपछि पुग्यो, उसलाई तालिम चाहिएको छैन। त्यहाँ के बोल्ने भन्ने कुरो पनि त्यति धेरै आवश्यक छैन। कोड अफ कन्डक्ट चाहिन्छ भन्ने कुरो एकदम कम रियलाइज छ। मार्केट भएर खुलेको भन्दा पनि पोलिटिकल इन्ट्रेस्ट भएर खुलेको हुनाले बिजनेस मोडल त एकातिर बिजनेस मोडलै छैन होइन। एउटा बिजनेस स्ट्राटेजी भएर रेडियो खोलाए भए त भइहाल्थ्यो नि। हाम्रो अडियन्स यति, हाम्रो त्यो अडियन्स पनि हाम्रो निश मार्केट यति, हामीले त्यो अडियन्सलाई टार्गेट गरेर प्रोग्रामिङ गर्ने हो भन्ने प्लानिङ भएर गरेको एउटा कुरा हुन्थ्यो। हाम्रो त सिर्फ एउटा पोलिटिकल इन्ट्रेस्टलाई फुलफिल गर्ने भन्ने हिसाबले भएको हुनाले चाहिँ त्यो समस्या आएको कि धेरै पैसा छ, तालिम डोनरले डिफाइन गर्छ र तालिम चाहिँ प्रोसेसै सिकाइँदैन, इस्यु मात्र सिकाइन्छ। जसलाई यार राखिदिनुहोस्, इस्यु सिक्नलाई त तपाईँको के छ र सिकिरहन्छ। तर नेपालको सबभन्दा ठुलो रेडियोको समस्या भनेको चाहिँ रेडियोको जर्नलिजम ट्रेनिङै हुँदैन। तालिमको अवसर एकदमै धेरै छ र रेडियो स्टेसनलाई चाहिँ आफै तालिम दिनलाई प्रेरित गर्ने, आफ्नो जनशक्तिलाई ट्रेन्ड बनाउन प्रेरित गर्ने काम चाहिँ अहिलेसम्म कसैले पनि गरेको छ जस्तो मलाई लाग्दैन। चाहे त्यो छात्र संस्थाहरूले होस्, चाहे गैर-सोसियलले या काठमाडौँका प्रोडक्सन हाउसको रूपमा रहेका अथवा एनजिओ आइएनजिओ कसैले पनि एउटा रेडियो स्टेसन स्वयंले चाहिँ आफ्ना कर्मचारीलाई तालिम दिनुपर्ने हुन्छ भन्ने कुराको प्रेरणा दिने काम चाहिँ अहिलेसम्म मैले गरेको चाहिँ पाएको छैन। यो रेडियोमा काम गर्ने मान्छे, आउने मान्छे भनेको 3 महिनादेखि 6 महिनासम्म बस्ने हुन्। आउँछन्, अलिअलि बोल्न जान्दछन्, बोल्न जानिसकेपछि अन्त काम पाउँछन्, अन्त काम पाइसकेपछि यहाँ बस्दै यिनीहरूलाई तलब पनि दिनु पर्दैन, सुविधा पनि चाहिँदैन। अनि तलब दिनु नपर्ने, सुविधा दिनु नपर्ने, आउने र जाने एक खालको चौतारी मात्रै भएकाले ती रेडियोहरूलाई पनि तालिम प्राप्त मान्छे चाहिएको छ जस्तो लाग्दैन। 4 वर्ष अगाडि फर्किने उदाहरण लिँदा सबैलाई थाहा भएकोले फर्किने हो भनेदेखि राजा ज्ञानेन्द्रले सक्रिय शासन सुरु गरिसकेपछि धेरै सञ्चार माध्यमहरू सङ्कटमा पर्यौँ भने र उनीहरूले पहिलो प्रहारै ह्युमन रिसोर्सको तलबमा गरे। उसले पहिला 1 अर्ब कमाएकोमा म त्यो 1 करोड चाहिँ नाफा घटाउँछु, त्यो उसमा लगानी पनि घाटा होइन, नाफा कम गर्छु भन्ने होइन। पहिलो प्रहारै कहाँ हुन्छ भन्दा जनशक्तिमाथि हुन्छ। भनेपछि हाम्रो अवधारणागत रूपमा नै त्यो हदको त्रुटि देखा पर्छ। हरेक रेडियो स्टेसनको मेरो श्रोता को हो, कहाँ बस्छ, उसले के सुन्न चाहन्छ, हामीले के दिने भन्ने भयो। त्यो चुनौती भए पो त हामीले त्यही किसिमको प्रोग्रामिङ गर्थ्यौँ। त्यो स्किल छैन भने तालिम दिन्थ्यौँ, मान्छे ह्युमन रिसोर्समा इन्भेस्टमेन्ट गर्थ्यौँ। अहिले चाहिँ रेडियो स्टेसनले आफ्नो जनशक्तिमा
ट्रान्समिटर किन्न, एन्टेना किन्न, ब्याट्री किन्नलाई चाहिँ एकदम स्वतस्फूर्त मान्छेमा इन्भेस्ट गर्ने भन्ने कुरा चाहिँ एकदम कम भएको हुनाले चाहिँ त्यो मान्छेमा इन्भेस्टमेन्ट आफैले है डोनरले होइन कि काठमाडौँका संस्थाले होइन कि आफैले मान्छेमा इन्भेस्टमेन्ट गर्ने कल्चर नभएर पनि यो भएको कि भन्ने मलाई लागेको। त्यो ट्रेनिङ सेन्टर यदि गभर्मेन्टले खोल्छ र कुनै इन्स्टिट्युसनले खोल्छ भने त्यसलाई चाहिँ नि पोलिटिकल भर्ती केन्द्रको रूपमा चाहिँ नजाओस् होइन भन्ने चाहिँ हामीले इन्स्योर गर्नुपर्छ। दोस्रो कुरा चाहिँ फेरि यो ट्रेनिङको कुरामा अब मिडियाको अरू ट्रेन्ड जसरी प्रिन्ट मिडियामा पनि अहिले प्रब्लम टर्नओभर एकदमै हाई हुनेदेखि लिएर त्यो मान्छे रहेन, यो हामीले ट्रेन गरेको मान्छे चाहिँ नि कतै गइदियो अर्को वर्ष भनेर त्यसलाई चाहिँ नि हामीले पोजिटिभली हेर्नुपर्छ जस्तो लाग्छ है। जस्तै फर इक्जाम्पल एटलिस्ट हामीले ट्रेन गऱ्यौँ, त्यो मान्छे कुनै प्रोजेक्टमा जाला तर एटलिस्ट कम्युनिकेसन बुझेको मान्छे त त्यो प्रोजेक्टमा त गयो नि भन्ने चाहिँ हामीले चाहिँ त्यसरी हेर्छौँ है एन्टिनाले चाहिँ नि। धेरै तालिमहरूमा चाहिँ प्रोफेसनलिजमकै त्रुटि छ र हामी कहाँ प्रोफेसनलाइजेसन पनि स्टेसनभित्र पनि देखा पर्दैन। समग्र नेपालको पत्रकारितामै त्यो प्रश्न चिन्ह नै छ। त्यसले गर्दा हामी न स्ट्यान्डर्डको कुरा गर्छौँ, न इथिक्सको कुरा गर्छौँ, न एकाउन्टेबिलिटीको कुरा गर्छौँ। त्यो प्रोफेसनलाइजेसनको कुरो, प्रोफेसनलिजमका यी डाइमेन्सनहरूमा हामीले छलफल नगरेसम्म चाहिँ हामीले कस्तो खालको जनशक्ति चाहिएको भन्ने पनि धेरै कुराहरू स्टेसनलाई पनि आवश्यकता थाहा नहुन सक्ने भएकोले पनि त्यो समस्या देखा परिराखेको छ। त्यसपछि के भयो त पोलिसीगत लेभलमा, राजनीतिक लेभलमा भन्दाखेरि हाम्रो त केही पनि भएको छैन। त्यही ठाउँको त्यही ठाउँ छ। हामीले एउटा सामुदायिक रेडियोको पोलिसी लिएर आउन सकेका छैनौँ, एउटा ट्रेनिङ इन्स्टिट्युट गभर्मेन्ट ओन ट्रेनिङ इन्स्टिट्युट खोल्न सकेका छैनौँ। कहाँ पुग्यो त त्यो एउटा 48 सालको पोलिसी बाहेक, 52 सालको जुन रेडियोको ऐन बाहेक त भन्दाखेरि हामी कोही पनि पुगेका छैनौँ। डोनरकोमा चाहिँ हामीले जुन प्रपोजल गर्दाखेरि डिस्कसनमा बस्दाखेरि चाहिँ नि कति ट्रेनिङ गर्छौँ भन्ने ट्रेन्ड चाहिँ एकदमै धेरै देखियो। अनि यो ट्रेनिङको कन्सेप्ट चाहिँ नि डोनरमा लिएर जान एकदमै अप्ठ्यारो अवस्था चाहिँ हामीले पनि फिल गरे हो। रिसर्च पनि रेडियोले आफै गरिदिनु पर्ने, रिसर्च गर्ने रेडियो हो आफै। इम्प्याक्ट के हो देखा अरे, इम्प्याक्ट त तेरो इम्प्याक्ट यस्तो आयो भनेर देखाउने अर्को हुनु पर्थ्यो नि। सेक्टोरल डेभलपमेन्ट हुने हो भने त त्यहाँ रिसर्च इन्स्टिट्युटहरू त्यहाँ छुट्टै हुनु पर्थ्यो होला, त्यहाँ ट्रेनिङ इन्स्टिट्युटहरू छुट्टै हुनु पर्थ्यो होला। त्यो नभएसम्म चाहिँ ओभरअल रूपमा एउटै संस्था जो आफै प्रोग्राम बनाएर बजाउनमै व्यस्त छ र उसले आफ्नो इम्प्याक्ट एसेस गर्यो अब्जेक्टिभली भने पनि अर्कोले पत्याउँदैन, किनभने उसले आफ्नो घुमाएर बनायो भन्छ। तर ऊ त्यो गर्ने उसलाई फुर्सदै पनि छैन। अरू देशहरूमा त त्यस्ता अरू संस्थाहरूले गर्ने हुन् नि त। त्यसैले हामीले रेडियो स्टेसनलाई मात्रै गाली गरेर पनि पुग्दैन है। हामी यो चाहिँ सेक्टोरल विकास भएन, यहाँ अर्गनाइजेसनहरू मात्रै जन्मिए। मिडिया सेक्टर रेडियोको गफ गर्ने हो भने रेडियो जन्मिए, तर त्यसमा अरू सेक्टोरल डेभलपमेन्टका लागि चाहिने अरू अर्गानहरू नै भएन। भनेपछि कम्प्लिट अर्गान बिना जन्मिएको चिज त अपाङ्गै हो नि त। त्यो अपाङ्गलाई अनि मेसीसँग फुटबल खेल्न जा भनेर हुन्छ, स्कोर गर भनेर हुन्छ। त्यसले यी सबै अर्गानहरू विकास गर्ने समग्र दायित्व चाहिँ हामी सबैको, रेडियोको मात्रै होइन। त्यसमा सरकारको दायित्व के हुनु पर्थ्यो भन्दा उसले त अहिलेसम्म परिभाषै गर्न नसकेर बसिरहेको छ, नचाहेर बसिरहेको छ परिभाषा गर्न। कार्यक्रम सेरोफेरो तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउनुहोला। ठेगाना हो कार्यक्रम सेरोफेरो, एटी मिडिया हाउस, पोस्ट बक्स नम्बर 26148, काठमाडौँ, नेपाल। तपाईँ हामीलाई फेसबुक र युट्युबमा पनि भेटाउन सक्नुहुन्छ। हवस् त अर्को हप्ता राति 8:30 बजे विभिन्न समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार, शुभरात्रि।